प्रधानमन्त्री देउवाको भारत भ्रमण कस्तो रह्यो र के उपलब्धि भयो? कान्तिपुर समाचारमा आज असमान सन्धि सम्झौता पुनरावलोकन गर्न बनाइएको नेपाल भारत प्रबुद्ध समूह इपिजी प्रतिवेदनबारे किन दुवै देशका प्रधानमन्त्री मौन, साथै आउँदो निर्वाचनमा दलहरूको रणनीतिदेखि उम्मेदवारसम्मको लेखाजोखा, एक बालकको काटिएर छिनेको हात, ट्रमा सेन्टरका चिकित्सकले सफलतापूर्वक जोडेको सुखद समाचार सँगसँगै हामीसँग हुनेछ फौजदारी कसुरका पीडितले क्षतिपूर्ति पाउन भौतारिनु परेको कथा, अनि अन्तर्राष्ट्रिय प्रसङ्गमा पाकिस्तानमा गहिरिएको राजनीतिक सङ्कट र खेलकुदमा अस्ट्रेलियाले 7औं पटक विश्वकप जितेको प्रसङ्ग। नमस्कार, अब मुख्य समाचार। भारत भ्रमण सकेर प्रधानमन्त्री देउवा स्वदेश फिर्ता। सीमा विवाद, पञ्चेश्वर परियोजना र हवाई प्रवेश मार्गको विषयमा दुवै पक्षीय सकारात्मक इपिजी प्रतिवेदनको भने चर्चै भएन। आकाङ्क्षी धेरै हुँदा उम्मेदवार सिफारिस गर्न दलहरूलाई सकस। चैत मसान्तभित्र नाम पठाउन केन्द्रको निर्देशन, एमाले र राप्रपाबीच तालमेलको तयारी। फौजदारी कसुरका पीडितलाई क्षतिपूर्ति पाउनै कठिन। राज्य संयन्त्रले चासो नदिँदा मकवानपुरमा मात्रै हिंसामा परेका 77% पीडित क्षतिपूर्तिबाट वञ्चित। पाकिस्तानमा राजनैतिक सङ्कट, प्रधानमन्त्री खान विरुद्धको अविश्वासको प्रस्ताव खारेज। राष्ट्रपतिले संसद विघटन गरेपछि नयाँ निर्वाचनको बाटो खुल्यो। र महिला क्रिकेट विश्वकप अस्ट्रेलियाले जित्यो। इङ्ल्यान्डलाई 71 रनले हराउँदै 7औं पटक उपाधि। भारतको 3 दिने भ्रमण पूरा गरेर प्रधानमन्त्री शेरबहादुर देउवा स्वदेश फर्किएका छन्। प्रधानमन्त्री देउवा केही बेर अघि नेपाल वायु सेवा निगमको जहाजबाट स्वदेश फर्केका हुन्। स्वदेश फर्के लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा पत्रकार सम्मेलन गर्दै प्रधानमन्त्री देउवाले आफ्नो भारत भ्रमण सफल भएको बताए। उनले दुई देशको बीचको सम्बन्ध सुधार भएको दावी गरेका छन्। 3 दिने भारत भ्रमणका लागि शुक्रबार दिल्ली पुगेका प्रधानमन्त्री देउवाले आजै बिहान उत्तर प्रदेश स्थित धार्मिक सहर बनारस पुगेर काशी विश्वनाथ लगायतका मन्दिरमा पूजाआजा गरेका थिए। देउवालाई उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले स्वागत गरेका थिए। प्रधानमन्त्री देउवाले ललिताघाट पशुपतिनाथ मन्दिर परिसरमा निर्माण गरिने वृद्धाश्रमको शिलान्यास पनि गरे। नेपाल सरकारले वृद्धाश्रमको लागि 1 करोड रुपैयाँ विनियोजन गरेको छ। नेपालबाट तीर्थयात्रामा पुग्नेहरूका लागि वृद्धाश्रम निर्माण गर्न लागि हो। शुक्रबार दिल्ली पुगेका प्रधानमन्त्री देउवाले हिजो भारतीय समकक्षीसँग भेट गरेका थिए। 3 दिने भारत भ्रमण सकेर प्रधानमन्त्री शेरबहादुर देउवा आज स्वदेश फर्केका छन्। छोटो तयारी र पर्याप्त गृह कार्य बिनाको भनिएको देउवाको भारत भ्रमण कस्तो रह्यो त? सीमा समस्या समाधान गर्न समझदारीका साथ अघि बढ्नुपर्ने प्रस्ताव गर्नुलाई प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको मुख्य उपलब्धि ठानिएको छ। भारतले मिचेको लेपुलेक, लिम्पियाधुरा समेत नेपाली भूमि समेटेर नक्सा जारी गरेपछि दुई देशबीच सम्बन्ध चिसिएको थियो। भारतले त्यसलाई बेवास्ता गरेको र नेपालले माथिल्लो स्तरमा कुरा राख्न नसकेको अवस्थामा सीमा विवादमा आफ्नो सरोकार राख्नु प्रधानमन्त्री देउवाका लागि अवसर समेत थियो। यस्तै यो भ्रमण दुई देशबीचको सम्बन्ध सुधारमा महत्त्वपूर्ण खुड्किलो साबित भएको छ। जनकपुर जयनगर रेल सेवा सञ्चालन, पेट्रोलियम पदार्थको सहज आपूर्तिमा सहकार्य जस्ता विषयमा दुई प्रधानमन्त्रीको कुरा र सहमति पनि भ्रमणको उपलब्धिकै रूपमा लिन सकिन्छ। तर केही विषय जुन प्रधानमन्त्री देउवाको भारत भ्रमणका क्रममा उठ्नै पर्थ्यो। नेपाल भारत प्रबुद्ध समूह इपिजी प्रतिवेदन कार्यान्वयनमा लैजाने विषय भ्रमणका क्रममा उठ्नै सकेन। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको गतिशीलताबारे छलफल गर्नु पर्थ्यो। नेपालको बढ्दो व्यापार घाटा कम गर्ने विषयमा प्रधानमन्त्रीले प्रयत्न गर्ने अपेक्षा गरिएको थियो, तर त्यसमा कुनै प्रगति भएन। प्रधानमन्त्री स्तरको भ्रमण पूर्व दुई देशबीच विभिन्न चरणमा छलफल र वार्ता नहुनु तथा नेपालले पर्याप्त तयारी नगर्दा लामो समयदेखि दुई देशबीच देखिएका विषयलाई प्रधानमन्त्री देउवा र नेपाली पक्षले गम्भीरताका साथ अघि बढाउन नसकेको देखिन्छ।
नेपाल भारत सम्बन्धलाई सुमधुर बनाउँदै समानताका आधारमा अघि बढाउने र असमान सन्धि सम्झौता पुनरावलोकन गर्ने निष्कर्षसहित नेपाल भारत प्रबुद्ध समूह इपिजीको प्रतिवेदन तयार पारेको 3 वर्ष भइसक्यो। तर भारतीय पक्षले अहिलेसम्म प्रतिवेदन बुझ्न तयार छैन। यति महत्त्वपूर्ण विषयमा प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा चर्चा समेत भएन। के इपिजी प्रतिवेदन गुपचुप थन्काउन खोजिएको हो? नेपाल भारत बीचमा रहेका सबै प्रकारका सन्धि सम्झौता पुनरावलोकन, संशोधन वा खारेजसम्मको प्रक्रियालाई अघि बढाउन सक्ने गरी तयार भएको प्रतिवेदन भारतीय पक्षले प्रधानमन्त्री नरेन्द्र मोदीको व्यस्तताको कारण देखाउँदै बुझ्न आनाकानी गरेको छ। प्रधानमन्त्री देउवाले भ्रमणका क्रममा सीमामा विवादको विषय उठाए र भारतीय पक्षले समेत त्यो समाधान गर्ने विषय अगाडि बढाउने प्रतिक्रिया दिएको छ। तर यति महत्त्वपूर्ण मानिएको इपिजी प्रतिवेदन कार्यान्वयनको विषय उठा नहुँदा त्यो पाटो भने अधुरो बनेको छ। अपेक्षा गरे अनुसार चाहिने सबै कुरा भएको देखिँदैन। जस्तै इपिजीको कुरै उठेन छ। जबसम्म हामीले 1950कै मानसिकता बोकिराख्छन् भारत र नेपालले आधुनिक मान्यता अनुसारका आधुनिक सम्बन्ध विकास गर्न त त्यति सजिलो हुँदैन नि हो कि। त्यसैले इपिजीको अथवा 1950को सन्धिको कुरा महत्त्वपूर्ण रहेको छ। 1950कै सन्धिको अनि मोहन शमशेरको पालाको सन्धिलाई बोकेर अहिले अगाडि राम्रो पार्न सकिँदैन। एउटा त्यो हो। अर्को जहाँसम्म चाहिने सीमा विवाद कुरा छ त्यो कुरा उठेको देखिन्छ। त्यसमा अलिकति भए पनि सकारात्मक कदम बढाइएको हो कि भन्ने लाग्छ। भारतीय पक्षबाट प्रधानमन्त्री देउवाको भ्रमणलाई निकै महत्त्व दिएको थियो। नेपालले पनि लामो समय बिथोलिएको सम्बन्ध सुधारका लागि भ्रमणलाई अधिकतम उपयोग गर्यो। यस अवसरमा प्रधानमन्त्री देउवाले इपिजी प्रतिवेदनको कुरा उठाउन सक्नु पर्थ्यो। तर दुवै देशका प्रधानमन्त्रीको संयुक्त पत्रकार सम्मेलनमा यसको प्रसङ्ग नै उठेन। त्यसो त कतिपय विज्ञहरूले भ्रमणमा सीमा लगायतका महत्त्वपूर्ण कुरा उठेकाले इपिजीमा कुरै भएन भन्न नमिल्ने तर्क गर्छन्। संवादको क्रममा छलफल चाहिँ भएको हुनसक्छ, तर सायद कूटनीतिमा कतिपय कुराहरू तत्काल कतिपय कुराहरू सार्वजनिक गरिँदैनन्। तर भारत अहिले चाहिँ प्रधानमन्त्री देउवाको भ्रमणभन्दा पछाडि नेपाल र भारतका बिचमा जुन विश्वासको वातावरण सिर्जना भएको छ, सकारात्मक वातावरण सिर्जना भएको कारणले गर्दा इपिजीको प्रतिवेदन बुझ्ने बारेमा पनि मलाई लाग्छ निकट भविष्यमा सकारात्मक परिणामको अपेक्षा चाहिँ गर्न सकिन्छ। प्रतिवेदनका कतिपय विषयमा भारतीय पक्षबाट असन्तुष्टि व्यक्त भएका कारण पनि इपिजी अगाडि बढ्न नसकेको अड्कल गरिएको छ। जे भए पनि यसलाई यति लामो समयसम्म अल्झाएर राख्दा नेपाललाई नै घाटा हुने निश्चित छ। त्यसैले यो विषय जोरदार रूपमा उठाउन सक्ने एउटा अवसर प्रधानमन्त्री देउवाले गुमाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कुजुका साथ भितोक आचार्य, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणले थाँतिरहेका केही आर्थिक मुद्दालाई अघि बढाउन खोजेको छ। जलविद्युतका ठूला पूर्वाधारदेखि नेपाल र भारतबीच व्यापार सहजीकरण सम्बन्धमा विषयले दुई देशका प्रधानमन्त्रीको बैठकमा स्थान पाए। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीको संयुक्त पत्रकार सम्मेलनपछि नेपालको परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा 26 वर्षदेखि रोकिएको पञ्चेश्वर परियोजनालाई अघि बढाउने सहमति भएको उल्लेख छ। 6480 मेगावाट क्षमताको महाकाली नदीमा पञ्चेश्वर आयोजना निर्माण गर्न रोकिएको डिपिआर तत्काल अघि बढाउने भनिएको छ। अन्य साना परियोजनामा लगानी, विद्युत व्यापारको सहजीकरणसम्मका कुरा छलफलमा भए। भारत सरकारले नै प्रमोट गर्ने हिसाबले भिजन डकुमेन्टमा पनि उल्लेख छ। जोइन्ट डेभलपमेन्ट अफ हाइड्रो पावर प्रोजेक्ट्स, बाई डिरेक्सनल चाहिँ ट्रेडिङको विषय छ। पावर फ्लो बाई डिरेक्सनल फ्लो गर्ने भनेर त्यहाँ उल्लेख छ र ट्रान्समिसन कनेक्टिभिटीलाई बढाउने भन्ने कुराहरू छन्। इम्पोर्ट बेस इकोनोमी छ, त्यो चाहिँ अलिकति कम भएर जान्छ कि भन्ने उत्साह पलाएको छ र 500 भन्दा बढी मेगावाट चाहिँ हाइड्रो इन्डियामा एक्सपोर्ट हुने पनि कुरा आएको छ। त्यो हेर्दा हामी उत्साहित नै छौँ। प्रधानमन्त्रीको भ्रमणमा नेपाललाई थप हवाई प्रवेश मार्ग दिन अनुरोध गरिएको छ। ढिला गरी पूर्णता पाउन लागेका गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा विमानस्थललाई महेन्द्रनगर, नेपालगञ्ज र जनकपुरबाट प्रवेश मार्ग मागिएको छ। नेपाली पक्षले झन्डै 5 वर्षदेखि यी रुटबाट हवाई प्रवेश बिन्दु माग गर्दै आएको थियो। प्रधानमन्त्री देउवाले भारत समक्ष आगामी धान बालीका लागि 1,50,000 मेट्रिक टन युरिया र डिएपी मल छिटो दिन आग्रह गरेका छन्। करिब 1 महिना अघि सरकारी तवरमा खरिद गर्न सहमति भए पनि कार्यान्वयन भएको थिएन। त्यस्तै पशुपालनको उत्पादकत्व बढाउन मुर्रा भैँसी र राँगा ल्याउने जस्ता विषयले पनि प्रधानमन्त्री तहमा छलफल भयो।
निकासी गर्नका लागि गैर कर अवरोध, भारतीय बन्दरगाहहरूमा आयात गर्दा महिनौं कुर्नुपर्ने कार्गो समस्या, व्यवसायीले समयमा सामान ल्याउन नसक्दा अतिरिक्त शुल्क तिर्नुपर्ने जस्ता समस्या पनि दुई प्रधानमन्त्रीको भेटमा उठाइएको छ। चाँदनी दोधारासहित अन्य ठाउँमा सुक्खा बन्दरगाह बनाउने जस्ता विषयले पुनः प्रवेश पाएका छन्। पार्शियल रूपमा चाहिँ उपलब्धि भएको मान्नै पर्छ, किनभने ट्रान्जिटलाई केही छोएको छ, तर नछोएको चाहिँ जुन ट्रेडमा डेफिसिट बढ्दो छ त्यसलाई नछोइएको र लगानीको कुरामा चाहिँ लगानी ल्याउने कुरा, किनभने भारत अहिले अन्यत्र पनि एफडिआई लिएर जाने मुलुकको रूपमा दरिसकेको छ र हाम्रो लागि सबैभन्दा नजिकको एउटा सम्भाव्य एफडिआईको लागि मुलुकको लगानीकर्ता मुलुकको त्यो बारेमा चाहिँ अलिक प्रष्टसँग केही कुरा आइदिएको भए ज्यादै राम्रो हुन्थ्यो। त्यो पाटो चाहिँ अझै पनि मैले बढी चाहना गरेको थिएँ। प्रधानमन्त्रीको भ्रमणलाई सद्भाव भ्रमणका रूपमा अर्थाइएको भए पनि थाँती रहेका आर्थिक मुद्दा अघि बढाउन नेपाल र भारत दुवैले चाहेको देखिन्छ। कान्तिपुर समाचारका लागि नयाँ दिल्लीबाट रमेश थमला र श्याम श्रेष्ठका साथ सुमन पन्थ, काठमाडौँ। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौं। प्रधानमन्त्रीको भारत भ्रमणलाई कसरी हेर्नु भएको छ? जनताको आवाज। हिजोको दिनमा जुन सम्झौताहरू भएको थियो त्यो सम्झौताहरू पनि कार्यान्वयन गराएर ल्याउनु हुन्छ। भ्रमणमा गइसकेपछि त्यहाँ भएका कुराहरूलाई लिएर आएर यहाँ इम्प्लिमेन्ट गर्यो भने चाहिँ त्यो कार्यान्वयन राम्रो पक्ष हो। आफ्ना कुराहरू राख्नु र उसका कुराहरू बुझ्नु, सहयोगको आदान प्रदान गर्नु राम्रो कुरा हो। लिखित रूपमा कार्यान्वयन चाहिँ हुन सकेको छैन, मौखिक रूपमा मात्रै हुन्छ, कार्यान्वयन हुँदैन। हाम्रो राष्ट्रलाई केही होला भनेर जानुभएको, अब त्यसलाई नराम्रो भन्न मिल्दैन। भर्खर आउँदै गरेको चुनावी माहौलसँग पनि केही सामान्य त्यसको असर पर्छ कि भन्ने त हो। सीमाको समस्या थियो, बाहिर जुलुस लगाएर हुन्थेन हैन। प्रधानमन्त्रीसित टक गरेर कुरा गरेर निचोड निकाल्नु प्रधानमन्त्रीको कर्तव्य पनि हो। त्यो सकारात्मक छ। 1 वर्षदेखि थन्केर राखेको रेल अब चल्नै थालेको छ। नेपाल भारत सीमा विवादका कुराहरू पनि उठाइए, त्यो निकै सकारात्मक पक्ष छ। उपलब्धिमूलक होला जस्तो लाग्छ मलाई। नेपाल र भारतको चिसिएको सम्बन्ध चाहिँ राम्रो भएको छ। सकारात्मक होला भन्नेतिर म सोचिरहेको छु। अपेक्षाकृत भन्दा फरक ढङ्गले चाहिँ तपाईँको रेल चलाउने चाहिँ तपाईँको उद्घाटन गर्ने कुरा चाहिँ नेपाली परिदृश्यमा चाहिँ राम्रो चाहिँ अवस्था चाहिँ होइन। त्यहाँको विकासहरू हेरेर उपलब्धिमूलक ल्याएर हाम्रो नेपालमा त्यही अनुसार नै प्रधानमन्त्रीले व्यवसाय गर्नुहुन्छ भन्ने मलाई आशा छ। लिपु लेक र धुरा कुन भन्ने त्यसलाई पनि कुराकानी छलफल गर्नु। सीमा विवादलाई एउटा संयन्त्र बनाएर त्यसले एउटा समस्या समाधान गर्ने भन्ने जुन निर्णय भएको छ यो एकदमै राम्रो। नेपाल भारतको जुन सीमा विषयमा चाहिँ छलफल भएको छ, एकदमै राम्रो कुरा भएको छ। समाचारमा पुनः स्वागत छ। स्थानीय तह निर्वाचनको मिति नजिकिँदै गर्दा प्रमुख राजनीतिक दलहरूले उम्मेदवारको नाम चैत मसान्तभित्रै पठाउन मातहतका पार्टी संरचनालाई निर्देशन दिएका छन्। सत्ता गठबन्धन दल नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादीले चुनावी गठबन्धन गर्ने सहमति गरेसँगै आफ्ना पार्टीबाट उम्मेदवार हुनेको नाम पठाउन मातहतका कमिटीहरूलाई चैत मसान्तभित्रको समय दिएका छन्। माओवादी केन्द्रले नयाँलाई प्राथमिकता दिने तयारी गरेको छ। गाउँपालिका र नगरपालिकाका वडाको अध्यक्ष र सदस्यको चाहिँ प्रतिनिधि सभा क्षेत्रीय संसदीय समिति भन्ने हुन्छ हैन, त्यसलाई त्यो अधिकार छ। अनि त्यस्तै गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष हुन्छ हैन, त्यसलाई चाहिँ जिल्लामा जिल्ला संसदीय समिति भन्ने हुन्छ, त्यसले निर्णय गर्छ र त्यो जिल्ला संसदीय समितिले गरेको निर्णय फेरि जिल्ला कार्य समितिले अनुमोदन गर्नुपर्छ है। त्यस्तै चाहिँ अब नगरपालिका उपमहानगरपालिकाको प्रमुख र उपप्रमुखको हुन्छ नि, तिनीहरूको चाहिँ उसलाई छ के अरे हाम्रो यो प्रदेश समिति हुन्छ नि, प्रदेश समितिलाई हुन्छ। एउटा टिम चाहिँ हामी उत्पादनमा लगाउँदैछौँ। सामूहिक उत्पादनमा आम जनतालाई समेत सहभागी गराएर उत्पादनको योजनासहित हामी जान खोज्दैछौँ। त्यो मर्मलाई आत्मसात गर्नको लागि पनि हामीले के गरिएको अहिले भन्हाला भने विशेष परिस्थिति बाहेक विगतमा उम्मेदवार स्थानीय तहमा अहिले उम्मेदवार भएका जो कमेडर हुनुहुन्छ उहाँहरूलाई नदोहोऱ्याउने भन्ने हाम्रो निर्देशन हो। गठबन्धनले आफ्ना पार्टीबाट सिफारिस भएर आएका नामहरू तय गरेर अघिल्लो चुनावमा पार्टीले जितेको आधारमा केन्द्रबाट टुङ्गो लगाउने तयारी गरेको छ। नेकपा एमाले स्थानीय कमिटीको सिफारिस अनुसार जिल्ला, प्रदेश र केन्द्रले उम्मेदवारी चयन गर्ने भनेको छ। सम्बन्धित वडा र पालिकाले सिफारिस गर्ने र जिल्ला कमिटीले निर्णय गर्ने, यसरी हाम्रो संयन्त्र तय भएको छ, निर्णय भएको छ। यसको साथसाथै
कुनै पनि ठाउँमा आवश्यकता परिआएको खण्डमा पार्टी केन्द्रीय कमिटीले पार्टी केन्द्रले निर्णय गर्न सक्ने गरेर हाम्रो निर्णय भएको छ। आसन्न स्थानीय तहको निर्वाचनमा आकांक्षी धेरै भएपछि प्रमुख राजनैतिक दलहरूलाई उम्मेदवार सिफारिस गर्न सकस पर्न थालेको छ। उम्मेदवार दाबी गर्ने धेरै भएपछि व्यवस्थापनका नाममा स्थानीय स्तरबाटै दलहरूले धेरैजनाको नाम सिफारिस गर्दैछन्। वैशाख 30 गते हुने स्थानीय निर्वाचनका लागि उम्मेदवार छनौट गर्न रस्साकस्सी चलिरहेको छ। खास गरी वडा अध्यक्षदेखि गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरहरूमा प्रमुख र उपप्रमुख पदमा उम्मेदवारी दाबी गर्ने आकांक्षीको व्यवस्थापन चुनौतीपूर्ण बनेको छ। दलहरूले वडा समिति भेलाबाटै सम्भावित उम्मेदवारको नाम तय गर्ने भनिए पनि आकांक्षी धेरै हुँदा एक पदका लागि 7-8 जनासम्म सिफारिस गर्ने गरेका छन्। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र एमाले 3-3 जनासम्म उम्मेदवार सिफारिस गर्ने परिपत्र गरेका छन्। कतै त 4 जना वडा सदस्यका लागि 1 दर्जन नाम सिफारिस गरेर माथिल्लो समितिमा पठाउनु पर्ने बाध्यता छ। जुन तहबाट उम्मेदवार बन्न चाहने साथीहरू हुन्छन् त्यो तहबाट पार्टीको विधानअनुसार नाम सिफारिस भएर आउँछ। यदि सिफारिस गर्न सकेनन् र साथीहरूले एकमुष्ट नाम पठायो भने त्योभन्दा माथिल्लो निकायले त्यसको अधिकारी त्यसको अथोरिटी पाउँछ। गठबन्धनको कुराहरू आइ नसकेका कारणले गर्दाखेरि हामीले अहिले त्यही अनुरूपको तयारी गरेका छौँ भने अब भोलि केन्द्रीय तहबाट गठबन्धनको कुरा आयो, भोलि स्थानीय तहसम्म हाम्रो वडा नम्बर 6 मा आइपुग्दा अब पार्टीको निर्देशन अनुसार हामी अगाडि जाने कुरा म जानकारी गराउँछु। नेकपा एमाले चैत 25 गतेभित्र उम्मेदवार तय गर्न निर्देशन दिएको छ। पार्टी निर्देशन अनुसार गाउँ तथा नगर कमिटीमा उम्मेदवारको नाम छनौट र सिफारिस प्रक्रिया धमाधम चलिरहेको छ। अध्यक्ष पदका उम्मेदवार धेरै भएपछि तल्लो तहमै छलफल गर्ने र त्यहाँबाट टुङ्गो लाग्न नसके माथिल्लो तहमै पठाउने दलहरूको रणनीति छ। 1-2 दिनमा अब ती नामहरू सर्वसम्मत ढङ्गले चाहिँ आउने छन् र यदि सर्वसम्मत हुन सकेन भनेदेखि हामीले प्रत्येक पदमा कम्तीमा 1 जना महिलासहित समावेशिताको कुरा बाहेक महिलासहित 2 जना 3 जनाको नाम चाहिँ सिफारिस गर्नका लागि चाहिँ एउटा मापदण्ड बनाएका छौँ। विद्रोह गरेर आएको एउटा चाहिँ पार्टीलाई साँचो अर्थमा कम्युनिस्ट पार्टी जोगाउनुपर्छ, मुभमेन्ट जोगाउनुपर्छ भनेर आउने साथीहरूको सङ्ख्या भएको हुनाले हामीमा अनावश्यक त्यस्तो झैझगडा छैन। सत्ता गठबन्धन दलहरूलाई एकातिर तालमेल र अर्कोतिर गुटगत भाग मिलाउनु पर्ने बाध्यताले चुनौती थपेको छ। एमालेमा भने नेतृत्वकै आदेशको भरमा उम्मेदवार तोक्न खोजिएको कतिपय आकांक्षीको गुनासो देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ चितवनबाट सहकर्मी राजु चौधरी, पोखराबाट सहकर्मी ऋषिकान्त पौडेल र कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत। स्थानीय तह निर्वाचनमा सत्ता गठबन्धनले तालमेल अघि बढाएपछि प्रमुख प्रतिपक्ष नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी बीच चुनावी सहकार्य नजिकिँदै गएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र राप्रपाका महामन्त्री धवल शमशेर राणा बीच केही दिन अघि नेपालगञ्जमा भएको वार्ताले तालमेल र सहकार्यको सम्भावनालाई बलियो बनाएको हो। नेकपा एमाले र राप्रपा बीच चुनावी तालमेल गर्न दुई दलका शीर्ष नेतृत्व तहमा प्रारम्भिक छलफल चलिरहेको छ। कर्णाली प्रदेश पुगेर फर्किएका एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपालगञ्जमा राप्रपाका महामन्त्री धवल शमशेर राणासँग सम्भावित सहकार्यबारे कुरा गरे। अहिले दुवै दलको केन्द्रीय तहमा समीकरणको स्वरूपबारे छलफल चलिरहेको छ। 5 वटा पार्टीले एकातिर गएर गठबन्धन गरिसकेपछि नेकपा एमाले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि एक किसिमको बाध्यता सृजना भएको छ। सत्ता गठबन्धन दलबीच चुनावी तालमेलले एमाले र राप्रपामाथि राजनीतिक सङ्कट आउन सक्ने ठहरसहित वैशाख 30 गते हुने निर्वाचनमा सहकार्यको प्रयास अघि बढेको हो। राप्रपा महामन्त्री राणाले एमालेसँग चुनावी तालमेल गर्ने विषयलाई केन्द्रीय बैठकमा प्रस्तुत गर्ने तयारीसहित काठमाडौँ पुगेका छन्। लोकतान्त्रिक धारमा अभ्यासमा विश्वास राख्ने दलहरू कहीँ कतै हामीसँग सहकार्य गर्न आउनुहुन्छ भने हामी ढोका बन्द गरेका छैनौँ, ढोका खुला छ। दुवै दल विभाजित भएकाले पनि आसन्न स्थानीय तह निर्वाचन एमाले र राप्रपाका लागि प्रतिष्ठाको विषय बनेको छ। सत्तारूढ नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चाबीच तालमेल हुने भइसकेपछि एमाले सहित प्रतिपक्षमा रहेका दलहरू समेत मिलेर चुनावमा जाने तयारीमा छन्। एमाले, राप्रपा, लोसपादेखि विवेकशील साझा पार्टीबीच तालमेलको तयारी निर्णायक मोडमा पुगेको देखिन्छ।
कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ झेपाण्डे, नेपालगञ्ज, बाँके। फौजदारी कसुरमा पीडितलाई न्यायको अनुभूति दिलाउन क्षतिपूर्ति भराइदिनुपर्ने कानुनी व्यवस्था छ। अदालतले क्षतिपूर्ति भराउने आदेश पनि दिन्छ। तर राज्य संयन्त्रले अपराध क्षतिपूर्ति पाउनुपर्ने पीडित र उनका आफन्त खोज्न भने चासो नै दिएको पाइँदैन। हेटौडा उपमहानगरपालिका 3 की बिन्दवासिनी कंसाकारलाई 2070 साल वैशाख 9 गते भारतीय नागरिक दिलीप राज केसरीले अनुहारमा एसिड प्रहार गरे। घटनाको 6 वर्षपछि पीडक केसरी पक्राउ परे। उनलाई जिल्ला अदालत मकवानपुरले 8 वर्ष कैद र 1 लाख रुपियाँ जरिवाना गर्ने फैसला गर्यो। पीडित परिवारले कंसाकारको औषधि उपचार गर्दा खर्च भएको 1 करोड 14 लाख रुपियाँ क्षतिपूर्ति समेत पीडकबाटै भराउने फैसला भयो। पीडक भारतीय नागरिक भएकाले क्षतिपूर्ति भराउन सम्भव नभए राज्य कोषबाटै रकम दिन अदालतले फैसलामा भनेको थियो। तर पीडितले अझैसम्म रकम पाएकी छैनन्। अब राज्यले पैसा दिने भनेर भनिसकेपछि पनि अहिले 2-2.5 वर्षसम्म पनि पैसा नपाउँदा अहिले समस्या अझै धेरै भइरहेको छ। औषधि उपचार एकदमै धेरै महँगो छ। यो महँगो भएको कारणले ऋण लिएर अहिले घर पनि लोनमा छ। जिल्ला अदालत मकवानपुरले अघिल्लो आर्थिक वर्षमा विभिन्न कसुरमा पीडित भएका मध्ये 57 जना पीडितलाई 70 लाख रुपियाँ क्षतिपूर्ति भराइदिने फैसला गरेको छ। तर 23% पीडितले मात्रै क्षतिपूर्ति पाएका छन्। परम्परागत रूपबाट कसैलाई दण्ड लाग्यो भने प्रहरी प्रशासन गएर खोज्ने, तर त्यही मुद्दामा पीडितहरूले क्षतिपूर्ति पायो भने चाहिँ उनीहरूलाई चाहिँ त्यति त्यो तदारुकताका साथ खोज्ने चलनहरू चाहिँ भएको छैनन्। फौजदारी कसुरमा कसुरदारबाट पीडित राहत कोषमा राज्यले अनिवार्य रकम भराउने गरेको छ। राज्य कोषमा जम्मा भएको रकम पीडित परिवारले पाउन भने सकेका छैनन्। सवारी दुर्घटनामा बेवारिसी भई ज्यान गुमाउनेको आफन्त समेत प्रहरी प्रशासनले खोजी गर्दैन। प्राप्त भएको रकम चाहिँ हामीले धरोहरी खातामा, नेपाल सरकारको धरोहरी खातामा त्यो रकम रहन्छ र पछि चाहिँ उनीहरूले प्रमाण पुर्याएर आएर त्यो दाबी गर्न सक्यो, हकवालाले दाबी गर्न सक्यो, पुष्टि हुन सक्यो भने त्यो पैसा चाहिँ हामीले सुरक्षित राखेको पैसा चाहिँ सम्बन्धित हकवालालाई भुक्तानी दिने व्यवस्था हुन्छ। पीडकलाई थुनेर मात्रै पीडितले न्यायको अनुभूति गर्न सक्दैनन् भन्ने मान्यताले कसुर पीडितलाई क्षतिपूर्ति दिनुपर्ने कानुन बनाइयो। तर राज्यसँग कोषमै भएको रकम पनि पीडितले पाउन नसक्नुले भने न्याय प्रणाली पीडित मैत्री छैन भन्ने अर्थ लाग्ने गरेको छ। कान्तिपुर समाचारका लागि नेपालगञ्जबाट जे पाण्डेका साथ बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा आर्थिक क्षेत्रका महत्त्वपूर्ण सम्झौता नहुनुलाई के भन्नुहुन्छ? ए सम्बन्ध सुधार्ने कसरत, बी प्राथमिकतामा नपरेर र सी फितलो तयारी। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सम्बन्ध सुधार्ने कसरतमा 32%, बी प्राथमिकतामा नपरेरमा मात्र 7% र सी फितलो तयारीमा 61% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, फौजदारी कसुरका पीडितलाई क्षतिपूर्ति भराउन राज्य संयन्त्र उदासीन हुनुलाई के भन्नुहुन्छ? ए कार्यान्वयनमा व्यवस्था, बी संवेदनशीलता नबुझेर र सी अपराधीसँगको मिलेमतो। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। जनकपुरकी 5 वर्षीय एक बालकको काटिएर छिनेको हात चिकित्सकको प्रयासमा जोडिएको छ। काठमाडौँको ट्रमा सेन्टरमा उनको सफलतापूर्वक हात जोडिएको हो। ट्रमा सेन्टरले काठमाडौँमा पत्रकार सम्मेलन गरी 4 दिन अघि जनकपुरबाट नाडीदेखि हात छिनिएर ल्याइएका बालकको हात 15 घण्टाको शल्यक्रियापछि जोडिएको जानकारी गराएको हो। सेन्टरले अहिले बालकका हातका स्नायु नसाहरू सामान्य अवस्थामा आउने क्रम जारी रहेको जनाएको छ। हात जोडिएको बालकको केही दिनमै डिस्चार्ज हुनेछन्। ट्रमा सेन्टरका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रमोद जोशीले बालकको शल्यक्रिया र अस्पताल खर्च निशुल्क गरिएको बताएका छन्। नेपालमा छिनेको हात जोडेको दोस्रो उदाहरण भए पनि बाल बालिकाको हात जोडिएको यो पहिलो पटक हो। समाचार अझै बाँकी छन्, पालो भएको छ अर्को ब्रेकको। अर्थ र विकास। सरकारले एक प्रदेशबाट अर्को प्रदेशमा चल्ने लामा दूरीका सार्वजनिक सवारीको भाडा 15% बढाएको छ। सवारी साधन सञ्चालनका लागि लाग्ने लागतको आधारमा भाडा समायोजन गरिएको यातायात विभागले जनाएको छ। पेट्रोलियम पदार्थमा भइरहेको मूल्य वृद्धिलाई आधार बनाएर लामो दूरीमा चल्ने सवारी साधनको भाडा बढाउने निर्णय गरिएको हो। यातायात मन्त्रालयले पेट्रोलियम पदार्थमा न्यूनतम 5% मूल्य घटबढ हुनासाथ गाडी भाडा समायोजन गर्ने निर्णय गरे अनुसार अहिले भाडा समायोजन गरिएको हो। यातायात सेवा सञ्चालनको जुन लागत खर्च छ
त्यसको चाहिँ सूचकहरूको मूल्य चाहिँ चाँडै चाँडै फेरबदल हुँदाखेरि नै यसरी छिटो छिटो समायोजन गर्नुपर्ने अवस्था चाहिँ आइपुगेको हो। सङ्घीय सरकारले अब गाडीका पार्ट पूर्जासहित अन्य पक्षको मूल्य वृद्धिको पनि प्रत्येक वर्ष चैतमा पुनरावलोकन गरेर भाडा समायोजन गर्ने निर्णय गरेको छ। सवारीको वैज्ञानिक भाडा समायोजन गर्ने व्यवस्था अनुसार अहिलेसम्म पेट्रोलमा 5 रुपैयाँ मूल्य घटबड भएपछि भाडा समायोजन गर्नुपर्ने व्यवस्था थियो। तर सो व्यवस्था प्रभावकारी नभएपछि विभागले 5% मूल्य घटबड भए मात्रै समायोजन गर्ने व्यवस्था गरेको हो। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। त्रिकोणात्मक टी20 सिरिजको फाइनलमा भोलि नेपालले पपुवा न्युगिनीसँग खेल्दैछ। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा खेल मध्याह्न 12:30 बजे सुरु हुनेछ। फाइनल अघि आज भएको ट्रफी सार्वजनिक कार्यक्रममा दुवै देशका कप्तानले उपाधि जित्ने योजना सुनाए। नेपाल सन्दीप लामिछानेको कप्तानीमा पहिलो सिरिज जित्ने लक्ष्यमा छ। टिमले सिरिजको फाइनल खेलका लागि कुनै पनि दबाव नरहेको बतायो। कप्तान लामिछानेले बिना दबाव फाइनल खेल्ने प्रतिक्रिया दिएका छन्। केही प्रेसरको कुरा पनि छैन। सो इट्स जस्ट लाइक वी गोना प्ले। हामीलाई जति पनि थाहा छ क्रिकेटको बारेमा, जति नर्मल बेसिक्सहरूमा बसेर त्यो बेसिक्सको अन्डरमा रहेर चाहिँ हामी आफ्नो तर्फबाट दिने सक्ने 100% दिन्छौँ र डेफिनेटली वुड लभ टु प्ले फर द विन। नेपाल लगातार 4 खेल जित्दै सिरिजको फाइनल पुगेको हो। पपुवा न्युगिनीले भने मलेसिया विरुद्धको 1 खेल मात्रै जिते पनि नेट रन रेटमा अग्रता बनाउँदै फाइनल यात्रा तय गरेको थियो। प्रदर्शनमा एकरूपता नभएका कारण फाइनलमा लिएर दबाव महसुस गरेको कप्तान अर्शद भालाले बताए। We know what we need to improve on, the 2 games and the 4 games we played. So it's about executing our plans and our skills to the best of our abilities. नेपालले समूह चरणको पहिलो खेलमा पपुवा न्युगिनीलाई 15 रन तथा दोस्रो खेलमा 37 रनले पराजित गरेको थियो। यो सिरिजमा नेपाली ब्याट्सम्यानहरूले उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। दिपेन्द्र सिंह ऐरीले 1 शतकसहित 201 रन बनाइसकेका छन्। यस्तै रोहित कुमार पौडेल, आसिफ शेख लगायतको प्रदर्शन पनि सशक्त देखिएको छ। अलराउन्डर करण केसीले ह्याट्रिक सहित 5 विकेट लिँदै पपुवा न्युगिनीसँगको लिग चरणको अन्तिम खेल यादगार बनाएका थिए। त्यसैले नेपाल फाइनलमा पनि शानदार प्रदर्शन दोहोर्याउने योजनामा हुनेछ। पपुवा न्युगिनीसँग अघिल्लो साता टियुमै भएको 2 एकदिवसीय सिरिज भने दुवै खेलमा नेपाल पराजित भएको थियो। पोखरामा सम्पन्न एसिया ट्रायथलन कप तथा दक्षिण एसियन च्याम्पियनसिप अन्तर्गत दुआथलनको पुरुषतर्फको उपाधि हिमाल टमाटाले जितेका छन्। 5 किलोमिटर दौड, 20 किलोमिटर साइक्लिङ र 2.5 किलोमिटर दौड हिमालले 45 मिनट 54 सेकेन्डमा पूरा गर्दै च्याम्पियन बने। मानबहादुर थापा मगर दोस्रो र बसन्त थारू तेस्रो भए। पुरुषतर्फ पदक जित्ने 3 जना खेलाडी त्रिभुवन आर्मी क्लबका हुन्। यस्तै महिलातर्फ जापानकी हिराको फुकुओकाले जितेकी छिन्। उनले 1 घण्टा 1 मिनट 10 सेकेन्डमा दूरी पूरा गर्दै पहिलो स्थान हात पारिन्। भारतकी स्नेहाल जोशीले रजत र नेपालकी इन्द्रकला नेमुवाङले काँस्य प्राप्त गरे। यो प्रतियोगितामा पदक जितेका नेपाली खेलाडीले सोझै आसन्न एसियाली खेलकुदमा सहभागिता जनाउनेछन्। ए डिभिजन क्लब मनाङ मर्स्याङदी इटहरी गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। भारतीय पाहुना टोली कञ्चनजङ्घा फुटबल क्लबलाई 2-0 गोलले पराजित गर्दै मनाङले अन्तिम 4मा स्थान बनाएको हो। मनाङलाई जिताउन दुवै गोल विदेशी खेलाडी आफिज ओलावालेले गरे। 16औं मिनेटमा अग्रता दिलाएका उनले 78औं मिनेटमा अर्को गोल गरेका थिए। त्यसपछि खेलमा कुनै गोल हुन सकेन र मनाङले सहज जित निकाल्यो। प्रतियोगिता अन्तर्गत भोलि रोलिङ क्लब झापा र एभिनियर फुटबल क्लब क्यामरुन बीच खेल हुनेछ। नेपालमा फुटसल व्यावसायिक बन्ने क्रममा छ। यसबीचमा नेपालले 2 अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाइसकेको छ। फुटसलमा युवा पुस्ताको अत्याधिक क्रेज र आकर्षणपछि अखिल नेपाल फुटबल सङ्घले पहिलो पटक ए डिभिजन लिग आयोजना गर्यो। त्यसबाट छनौट भएका खेलाडी अहिले एएफसी कप छनौट खेल्ने तयारीमा छन्। विश्वमा सबैभन्दा धेरै खेलिने इन्डोर खेलमा पर्छ फुटसल। तर नेपालमा फुटसलभन्दा फुटबल धेरै लोकप्रिय छ। त्यसैले पनि फुटसलमा फुटबल पृष्ठभूमि भएका खेलाडीको वर्चस्व रहेको छ। यसपटक पनि राष्ट्रिय फुटसल लिगमा उत्कृष्ट प्रदर्शन गरेका 10 टिमका
14 खेलाडीको छनौट गरिएको छ। अन्तर्राष्ट्रिय नियम र मापदण्डबाट निर्देशित उनीहरूले अन्तर्राष्ट्रिय स्तरको पूर्वाधारमा खेल्ने मौका पनि पाएका छन्। यसपालिको सिजनमा चाहिँ हामीले प्रपर म्याटमा एउटा अकर्डिङ टु साइजमा सबै कुरालाई ध्यान दिएर चाहिँ हामीले खेल्यो। त्यही भएर चाहिँ के छ भने चाहिँ एउटा हामी प्रोफेसनल रूपमा चाहिँ गइरहेको छौँ। बिस्तारै ग्रेजुअली अब होला हामी एकैचोटि प्रोग्रेस त भएको छैनौँ, तर थोरै थोरै डे बाई डे गरेर चाहिँ अलिकति इम्प्रुभमेन्ट चाहिँ आछ भन्ने चाहिँ फिल गरेको छु। NFL भइराख्यो भने चाहिँ एकदमै हेल्पफुल हुन्छ हामीलाई, किनभने अब नयाँ नयाँ जेनेरेसनको प्लेयरहरू अझै आउँछ होइन। अब अझै राम्रो एक्सपिरियन्स भएको खेलाडीहरू नि अब देख्न सकिन्छ। गत वैशाखमा पोखराको बहुउद्देश्य कबड हलमा भएको राष्ट्रिय फुटसल लिग अन्तर्राष्ट्रिय मापदण्डको म्याटमा खेलाइएको थियो। त्यही बेला हो प्राय खेलाडीले म्याटको अनुभव लिएको। त्यसो त अखिल नेपाल फुटबल सङ्घ एन्फा अन्तर्गत रहेको फुटसल सङ्घसँग आफ्नै फुटसलको कोड छैन। नेपाली टोलीले एक निजी स्कुलमा अभ्यास गरिरहेको छ। यो कोड अन्तर्राष्ट्रिय स्तरको भने छैन। नेपाल रहेको समूहमा उज्बेकिस्तान, अफगानिस्तान र ताजिकिस्तान जस्ता अनुभवी टिम छन्। नर्मली 40/20 को ग्राउन्ड चाहिन्छ फिल्ड। अहिले हामीले यो 20/38, 37 को गरिरहेछौँ होइन। 1-2 मिटर एडजस्ट गरिरहेछौँ होइन, किनभने यो भर्खर सुरुवाती भयो भएर इन्फ्रास्ट्रक्चर बनाउने त्यो प्रोसेसमा भएको छ। एन्फाले नि फिफा के अरे एएफसीलाई फिफालाई त्यो इन्फ्रास्ट्रक्चरहरू अरू बनाउनको लागि चाहिँ प्रोसेसमा राखिरहेछ। नेपालले यसअघिका 2 संस्करणका छनौटमा जित निकाल्न सकेको छैन। नेपालले आगामी अप्रिल 10बाट एएफसी एसियन कप छनौट खेल्नेछ। नेपालको सौभाग्य अहिलेसम्म उसले छनौटका लागि क्षेत्रीय छनौटमा प्रतिस्पर्धा गर्नु परेको छैन। दक्षिण एसियाबाट प्रतियोगितामा सहभागी हुने नेपाल र मालदिप्स मात्रै हुन्। पर्याप्त पूर्वाधार बिना नै अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा उत्रिएका खेलाडीबाट सङ्घले भने जितको आशा राखेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ किशन भण्डारी, काठमाडौँ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।